घर मिलाएको यार, जाऊँ न त स्विमिङ। कता जाने यार? सुन्छ रिमा, जाऊँ न त फेरि। ल जाऊँ जाऊँ जाऊँ। हेलो हेलो गाइज, व्हाट्स अप? आई होप यु ऑल आर डुइङ गुड एन्ड वेलकम टु न्यू ब्लग। सुनसरीमा कहिले भिजिट गर्दा बेस्ट हुन्छ? तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। सुनसरी भिजिट गर्ने बेस्ट टाइम भनेको, आई सजेस्ट यु गाइज, असारको फर्स्ट विकदेखि असोज लास्टसम्म तपाईँ सुनसरीमा आउनुभयो भने यु विल सी ब्युटिनेस अफ नेचर एन्ड ब्युटिनेस अफ सुनसरी झर्ना। इन द्याट टाइम इट्स लुक लाइक हेभन, आफूले आफूले स्वर्गमा भएको जस्तो अनुभूति हुनेछ तपाईँहरूलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो टाइम र अहिलेको सुनसरी झर्ना बिचको भिन्नता। अहिले त्यस्तो खास नदेखिए तापनि असारदेखि असोजको बिचको टाइममा यस्तो देखिन्छ यो झर्ना। र साथीहरू धेरै टाढा टाढाबाट पनि सुनसरी झर्ना हेर्न आउनुहुन्छ, र प्राय साथीहरू चाहिँ सुनसरी भिजिट गर्न चैत्र वैशाखमा आउने गरेको मैले देखेको छु। यो टाइममा यु क्यान सी एक्चुअल प्रपर वाटरफल, बिकज इन दिस टाइम वाटर लेभल इज भेरी लो। त्यही कारणले गर्दाखेरि प्रपर ब्युटिनेस अफ वाटरफल हामीले देख्न सक्दैनौँ, देख्न पाउँदैनौँ यो टाइममा। बट डोन्ट वरी गाइज, आई सजेस्ट यु असारको फर्स्ट विकदेखि असोज लास्ट यो बिचको समयमा यु क्यान भिजिट एन्ड इन्जोय। त्यसै गरी साथीहरू, यो जुन रह देखिरहनु भएको छ यो सुनसरी झरनाको वान अफ द डिफेस्ट रह हो, र तपाईँहरूलाई क्यामेरामा सानो देखे तापनि यो धेरै लामो र वाइड छ, र यो साइडमा धेरै गहिरो नभए तापनि यतापट्टिको साइडमा भने धेरै गहिरो छ। यो राइट साइडतिर इट्स मोर देन 20 feet डिप, र पानीको कुनै मुभमेन्ट छैन, र यसमा स्विम गर्दा इट्स सो डेन्जरस। त्यसैले तपाईँहरूलाई प्रपर स्विमिङ आउँदैन भने विदाउट सेफ्टी टुल र विदाउट लाइफ गार्ड प्लिज डोन्ट ट्राई नगर्नु होला यसमा स्विमिङ गर्न, किनकि यहाँ चाहिँ पानीको कुनै मुभमेन्ट छैन र यस्तोमा चाहिँ इट्स सो डेन्जरस के स्विमिङ गर्दा है, त्यसैले ट्राई नगर्नु होला। र अर्को कुरा साथीहरू, यहाँ जुन वाल देखिरहनु भएको छ यहाँ चाहिँ स्विमिङ पुल बनाउने रे भन्ने कुरो छ है, र आई डोन्ट ह्याभ एनी आइडिया कि कस्तो स्विमिङ पुल बनाउने हुनुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, सुनसरी वाटरफल भिजिट गर्नेहरूले भुल्नै नहुने कुरा भनेको यो ठाउँ हो। यहाँबाट तपाईँहरूले सुनसरी झरनाको भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्दा इट्स लुक मोर ब्युटिफुल एन्ड एक्चुअल प्रपर भ्यू। तपाईँहरूले यो ठाउँमा आएर यहाँदेखि सुनसरी झर्ना हेर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ नेक्स्ट लेभलको भ्यू देखा पर्छ, इट्स मोर ब्युटिफुल। सो आजको भिडियोमा यति नै साथीहरू, तपाईँहरूसँग केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला, र सबैको कमेन्ट म हेरेर रिप्लाई गर्नेछु। भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला, र अहिलेसम्म भिडियो हेरेर च्यानल सब्सक्राइब गर्न बिर्सनु भयो भने म सम्झाउँछु साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। थ्याङ्क्स फर बिङ विथ अस, लभ यु गाइज।